ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो तपाईको के छ? व्यभिचार गर्नुभयो, मतवालापनमा हुनुहुन्थ्यो, या तपाईँ ड्रग एडिक्ट हुनुहुन्थ्यो, या तपाईँ हत्यारा हुनुहुन्छ, या संसारले घिनलाग्दो भन्दा घिनलाग्दो पाप किन नहोस्, यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने येशूको रगत यति बिना सामर्थ्यलो छ जस्तै संसारको दाग पनि मेटाउन सक्छ। उसको चुनौती हुन्छ र पनि आनन्दित हुन्छ किनभने उसले जे कर्म धारण गरेको छ त्यो चाहिँ चुनौती भन्दा पनि शक्तिशाली छ। हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर फर्दर नोटिफिकेसनको लागि बेल आइकन दबाइदिनु होला। धन्यवाद। आजको टपिक छ टु गिभ बर्थ यू नीड टु गेट रेडी टु पे द प्राइस और सेक्रीफाइस। किसी चीज को जन्म देने के लिए आपको तैयार रहना होगा मूल्य चुकाने के लिए। You cannot get anything unless you pay something, unless you sacrifice something, unless you are ready to give off something. किसी चीज को जन्म देने के लिए आपको मूल्य चुकाने का जरूरत है। अब जब तक आप मूल्य को नहीं चुकाएंगे, unless you get ready to pay, जब तक आप उस चुकाने के लिए तैयार नहीं होंगे, never expect anything. कुछ बातों को भी आशा ना करें। पहला वन, forget the past. पहला चीज, हमारा विगत को हमें भूलना है। अगर वो सफलता का बात हो या असफलता का बात क्यों ना हो, हमारा अनुभव से हम जिंदगी आगे नहीं बढ़ा पाएंगे। Our experience cannot help much. सबैभन्दा पहिला हामीले हाम्रो विगतलाई छोड्दिनु पर्ने हुन्छ। विगतमा तपाईले सफलता पाएको होस्, असफलता पाएको होस्, but you have to leave it there. You cannot change your past. तपाईं जस्तै घिनलाग्दो पापी होस्, तपाईले मर्डर गरेको होस्, तपाईं व्यभिचारमा जीवन व्यतीत लिप्त भएको होस्, या तपाईं मतवाला होस्, तपाईं हत्या गर्ने होस्, तपाईं भ्रष्टाचार गर्ने होस्, whatever you may be, या तपाईं गाउँ समाजमा सेवा पुर्याउने होस्, या तपाईं उच्च औदामा पुगेको मान्छे, whatever may be, किनभने हिजोको विगतका कुरा चाहिँ तपाईको थियो। आज तपाईले येशूलाई पाइसकेपछि तपाईं येशूको हुनुहुन्छ। That things does not belongs to you now. You are new creation in Christ. जब आप यीशु पर आते हैं तो आप नए बन जाते हैं। 2 कोरिन्थी 5:17। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बिति गएका छन्, हेर ती सबै नयाँ भएका छन्। यस कारण भन्नुहोस् मेरो पछि यस कारण कोही ख्रिस्टमा छ भने कहाँ छ भने राजघरानामा जन्मेको कारणले, धन सम्पत्ति भएको जग्गामा जन्मेको कारणले, लन्डनमा जन्मेको कारणले, अमेरिकामा जन्मेको कारणले होइन, ख्रिस्टमा भन्नुहोस्। आमेन। संसारको नेपालको पहाडको टुप्पामा जन्मिने मान्छे पनि यदि ख्रिस्टमा छ भने, हालेलुया, कहाँ हुनु पर्यो? ख्रिस्टमा हुनु पर्यो। यदि कोही मीन्स हु, को, जो पनि जसले विश्वास गर्छ, कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। भन्नुहोस् नयाँ सृष्टि। रिपेयरिङ होइन है, रिपेयरिङ होइन। तपाईको सामान बिग्रेर, मोबाइल बिग्रेर मेकेनिकमा लगेर रिपेयर गरेर, यू आर अ न्यू क्रिएचर। जब आप ख्रिस्ट पर विश्वास करते हैं तो आप नए सृष्टि बन जाते हैं। यू बिकम न्यू। आमेन। पुरानो बिति गएको छ। आमेन भन्नुहोस्, पुरानो बिति गएको छ। पुरानो तपाईको के छ? व्यभिचार गर्नुभयो, मतवालापनमा हुनुहुन्थ्यो, या तपाईँ ड्रग एडिक्ट हुनुहुन्थ्यो, या तपाईँ हत्यारा हुनुहुन्छ, या संसारले घिनलाग्दो भन्दा घिनलाग्दो पाप किन नहोस्, यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने येशूको रगत यति बिना सामर्थ्यलो छ जस्तै संसारको दाग पनि मेटाउन सक्छ। यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। मलाई पुरानो कुराले सताउन पाउँदैन। पुरानो कुराहरू आउँछ नि, शैतानले तपाईलाई भन्छ अस्ति तैले, बाइबलले भन्छ त्यसले त दोषै लगाइबस्छ। त्यसले के गरिबस्छ? दोषै लगाइबस्छ। अस्ति त्यसलाई त्यसले पक्कै भनेको थाहा छ? पहिला त कस्तो थिइस् तँलाई थाहा छ? त हिजो राति तैले कहाँ समय बिताइस् थाहा छ?
कतिजनालाई त्यस्तो दोषहरू लाउने विचारहरू आउँछ आउँछ यो त बदलिँदैन हुँदैन यो त हुँदैन कतिजनाले भन्नु पान्छ यसलाई त जति गरे पनि हुँदैन त्यो तपाईँको विचार हो त्यो तपाईँको सोच हो त्यो तपाईँको दृष्टिकोण हो सोचते हैं ना कभी कभी ये होगा ही नहीं मैं भी तो होने वाले में नहीं था हो गया तो हालेलुया म पनि त भागी हिँड्थे मलाई पनि प्रचार गर्नेलाई त उल्टा प्रश्न तेर्सरी भाग्थे म भयो त मलाई चर्च भाइलाई त विचार आफै सङ्घर्ष गरेर जानु मलाई त आमाले फकाएर लान पैसा जा चर्च भन्थ्यो घरमा सङ्गति कटेज मिटिङ हुँदा त राति घर जान्थेँ म 8-10 बजीतिर सबै सकेर गइसकेपछि अहिले सबै म अगाडि उभिनु पर्दछ यसरी पक्रेर ल्याएपछि त को भाग्यो भाग्छ तपाईँले भन्नुहुन्छ नि हुँदैन यो सक्दैन यो असम्भव ये कुछ हो नहीं सकता दिस इज नॉट पॉसिबल वो आपका नजरिया है वो आपका सोच है हम देखे हुए वस्तु में नजर लगा के नहीं जीते हम उस जगह पर नजर लगाते हैं जहां पर मेरा परमेश्वर वास करता है आमीन हालेलुया हमारा नजर इधर उधर नहीं है हमारा नजर लूत का जैसा नहीं है जहां पर पानी बहता है हमारा नजर उधर नहीं है जहां पर हरियाली है हमारा नजर तो उस बंजर भूमि पर भी रहता है जहां पर मेरा परमेश्वर नए वस्तु को निकालता है आमीन इट्स बेटर टू बी इन द wilderness with the Lord rather than to be in the fruitfulness without God उजाड़ भूमि पर परमेश्वर के साथ में रहना हमारे लिए अच्छा है जबकि हर एक वस्तु भले वस्तु है लेकिन परमेश्वर ना हो वो जगह से ज्यादा है हालेलुया चेंज योर माइंडसेट मन बदलिए जो आप सोचने से भी लगता है कि ये नहीं होगा प्रभु का धन्यवाद हो वो सोच आना जरूरी है तभी तो आपका नजर परमेश्वर की ओर लगेगा जब असंभव बातों को आप देखते हैं इसका मतलब आप आश्चर्य करने के योग्य है जब आपको लगता है कि यह असंभव है आपका दिमाग लगता है यह असंभव है आपका नजरिया लगता है यह असंभव है प्रभु का धन्यवाद उसी समय देना है इसीलिए तो परमेश्वर का आश्चर्य कर्म देखने के लिए आप योग्य है यू आर क्वालिफाइड टू सी गॉड्स मिरेकल्स कौन देखना चाहते प्रभु का आश्चर्य कर्म तो आपका क्वालिफिकेशन क्या होना चाहिए आप ऐसा दिखे कि संभव नहीं है आपका मन बोले कि ये हो नहीं सकता दैट इज अ गुड साइन माने ये गुड साइन भन्नुस् दैट इज अ गुड साइन दैट विल क्वालिफाई यू सबै राम्रै छ मिलेकै छ भने त डिस्को डान्स गर्दै बसिबस्छ त्यो मान्छे खाइ हुन्छ सबै ठिकै छ सबै ठिकै हुने मान्छे ऊ पनि ठिकै भएर हिँडिरहेको कि त पारी जानु पर्यो कि त वारी बस्नु पर्यो बीचमा बसेर कुन दिन पुल भाँच्छ आमेन गेट रिड अफ योर पास्ट लिव इट देयर आप ख्रिस्ट में नए हैं यू आर ए न्यू क्रिएचर इन क्राइस्ट अघि भाइले भनेको नि चर्च त बिग्रेकै त जान्छ सप्रेको त आउनु मान्दैन नि यीशुको समयमा पनि सप्रे घर त प्रश्नै गरिबस्यो नि त सप्रे घरले खालि प्रश्नै गरिबस्छ बिग्रेकोहरूले मात्रै मलाई के भलो हुन्छ कि कहीँ म बदलिने मौका पाउँछु कि म चाहिँ राम्रै छु म यतिको त भएकै हो नि भने घमण्ड म त यतिको त भने कि सक्यो इट्स ओभर इट्स फिनिश यतिको त प्रार्थना गरेको नि म यतिको त प्रार्थना गरेको नि म घमण्ड प्रभुको गहिराले कसैले नाप्न सक्दैन लिभ योर पास्ट यशाया 43:18 बितेका कुराहरूलाई भुल
तर बितेका कुरालाई भुल भन्दाखेरि कतिवटा कुरा तपाईँले सपार्नु पर्ने पनि हुन्छ। जसै कसैलाई तपाईँले नकारात्मक चोट पुर्याउनु भएको छ, तपाईँले गएर क्षमा माग्नुपर्छ नि। कतिवटा चाहिँ ख्रिस्टियनहरूले के सोच्छन्, पुरानो कुरा भुल भनेको छ किन क्षमा माग्न, भुलेको मैले। सच्याउनु पर्ने कुराहरू सच्याउनु पनि पर्छ। यु हेभ टु रेस्टोर इट। कहाँ ड्यामेज भएको छ त्यसलाई तपाईँले बनाउनु पर्छ नि। जहाँ पर आपका डैमेज हुआ है वहां पर आपको क्या करना है, निर्माण भी करना है, ताकि आप आगे बढ़ पाए। कोई ऐसा बातों को न रखे जिस बातों के कारण आप आगे बढ़ न पा रहे। 3 जना राति भक्कु माथेको मान्छे साँझ साँझ परेको छ, अनि पारी तरेर जानु छ नौकामा, डुङ्गामा चढ्छ, अनि उनीहरू खियाउन लाग्छ। उनीहरूलाई होस छैन, उनीहरूलाई एउटै मात्रै थाहा छ हामी चाहिँ पारी जानुपर्छ। नौकामा चढ्छ, ख्याइराखेको छ, बिहान भइसक्यो, पारी पुग्दैन, थाकिसक्यो, नापले छोडिसक्यो, छाङ्गै उज्यालो हुन आँटिसक्यो। यसो बिहानै उज्यालो हुँदा हेरेको त नौका कहाँ छ, जहाँ गति छ। किनभने उसले पछाडि दोरी, नौका बाँधेको दोरी के गरेको छैन, खोलेकै छैन। प्रयास त गरे नि, ताकत त लगाए नि, सबै गरे नि, तर के गरेन, पछाडि दोरी फुकालेन, किल्लामा गाडेको। ख्रिस्टमा नयाँ पनि भयो नि, प्रभु पनि हुनुहुन्छ, आत्मा पनि हुनुहुन्छ, वचन पनि हुनुहुन्छ, थुप्रै कुरा छ, तर दोरी चाहिँ पछाडि बाँधिरहेछ। त्यसलाई फुकाल्नु पर्ने हुन्छ। कतिवटा कुराहरू तपाईँ मेरो जीवनमा फुकाल्नु पर्ने हुन्छ अगाडि जानको लागि। आमेन। हिब्रू 12:1-2 सजिलैसित अल्झाउने पापहरूलाई पन्साएर भनेको छ। सजिलैसित अल्झाउने पापहरूलाई पन्साएर हामी अगाडि निशानातर्फ दौड्न पर्छ। बाइबलले भन्छ यस्तै अल्झाउने पापहरू पन्साउन पर्छ हामीले। कुन कुराले तपाईँलाई सङ्गतिमा अल्झाउँछ, कुन कुराले तपाईँलाई प्रार्थनामा अल्झाउँछ, कुन कुराले बाइबल अध्ययनमा अल्झाउँछ, कुन कुराले परमेश्वरको राज्यको कुराहरूमा अल्झाउँछ, त्यो कुरालाई पन्साउन सक्नुपर्छ। आमेन। अहिले हाम्रो रुममा पस्नु भयो भने ओछ्यानभरि लुगा देख्नुहुन्छ हाम्रो। हामीलाई त्यसै त मतलब छैन, यो लुगा त्यो भाँडा। हामीले एउटै कुरा भन्छ, मलाई समयमा प्रभुको राज्यभित्र प्रवेश गर्नु, मलाई चर्च जानु, मलाई सङ्गति जानु छ, मलाई त्यहाँ जानु छ, मलाई त्यहाँ ठिक हुनु पर्दैछ। सेवा सकेर हाम्रै टाइम त मिलाउँछु नि बसेर लुगा मजाले। सजिलैसित अल्झाउने कुरालाई तपाईँले पन्साउनु पर्यो। तपाईँ यदि कुनै कुरा प्राप्त गर्नुहुन्छ भने यु मस्ट टु पे समथिङ, यु मस्ट ह्याभ टु पे। केही त कुरा मूल्य चुकाउनु पर्यो नि, मूल्य नचुकाइकन त हुँदैन त। अनि जसले मूल्य चुकाउन रेडी हुन्छ त्यसको लागि परमेश्वरले इनाम निश्चय राखेको हुन्छ। अस्ति बिच तपाईँनीको पुर्याउनु जाउँ भनेर गएको त मेरो त घर पनि लथलिङै छ अरे। त्यसो भए तिमी मिलाउँदै गर र हामी 2 जना बुढीबाट उता गएर फोटो खिचिबस, सेल्फी मार्दै बस। सक्यो भने रेडी भित्र बसेको त आमा सिनिकै धन्यवाद हाम्रै लागि चट्ट लेट इट बी। कोही बेला हामीले छोडिदिनु पनि पर्छ। हाम्रो एकजना पास्टर बोले भन्नुहुन्थ्यो, जबसम्म पैतालो उताल हुँदैन काम सक्दैन अरे। जबसम्म पैतालो उतार्नु हुँदैन तबसम्म काम सकिँदैन। उतार्नु बुझ्नु भयो नि, यस्तै त हुन्छ होइन। मरेपछि काम सकिन्छ। आमा बाटी रातभरि काम गर्ने भने काम पाउँछ किशोरी भाइ रातभरि काम गर्न त हुन्छ कि हुँदैन? तर तपाईँ छोडेर सुत्नुहुन्छ? सुत्छ नि हामी। हामीले चाहिँ अधिकार गरेर जिउनुपर्छ। हामीले चाहिँ परिस्थितिलाई हामीमाथि अधिकार गऱ्यो भने चाहिँ खतम हुन्छ, हामी लड्छौँ। फर्केट द पास्ट, बितेका कुरालाई भुलिदियो। यदि तपाईँको जीवनमा दोषी भावना छ, गिल्ट, जब तपाईँ नयाँ सृष्टि हुनुहुन्छ, तपाईँले यीशुले उहाँको विरुद्धमा शैतानले परीक्षा ल्याउँदा यीशुले केले प्रयोग गर्नुभयो? म त परमेश्वरको पुत्र हो, मलाई त्यसो नगर न, होइन म गर्दिनँ हो। त्यसो बार्गेनिङ गरिबस्यो, बार्गेनिङ गर्यो। बिरपाडा बजारमा बार्गेनिङ 500 रुपियाँ, 150मा ल्याउ न। 150 देखि सुरु गरेर उता 500 देखि बिचमा आएर टक्कै। डोन्ट बार्गेन विथ द डेभिल।
Say no and renounce. नकारात्मक कुरा आउँछ तपाईले त्यसलाई बार्गेन गरिरहनु जरुरी छैन. जब नकारात्मक बातें आपके जीवन में, आपके मन में, आपके सोच में आता है, आपको उसमें बार्गेन करने का जरूरत नहीं है. उसको आपको पूरा रीति से कहना है, दिस इज नॉट राइट, ये सही नहीं है. आई डोंट बिलीव इन इट, मैं इस पर विश्वास नहीं करता हूं. यीशु के नाम से इस बातों को मैं खंडन करता हूं. मैं प्रभु के राज्य के बातों को, प्रभु का वचनों को मैं घोषणा करता हूं. आमीन. प्रभु का वचन आपका स्टैंड लेना है. यू मस्ट टेक स्टैंड इन द वर्ड ऑफ गॉड. इसीलिए आपको बाइबल पढ़ना ही है. पढ़िए नहीं, पढ़ना ही है. बोले मुझे बाइबल पढ़ना ही है. पढ़ना है होइन, पढ़ना ही है. लुकिंग फॉरवर्ड, आगे की ओर अपने नजर को लगाना, निशानी की ओर अपने नजर को लगाना. जब तक आपका विगत आप बांधे रहेंगे, अगर आपका नजर आगे भी रहे, आप उसको कभी प्राप्त कर नहीं पाएंगे. यू कैनॉट गेट दैट. आगे की ओर अपने नजर को लगाना है. थर्ड वन, वर्किंग इन प्रेजेंट. आगे की ओर नजर लगाते हुए आपको अभी काम करना है. उस चीज को आप, जिस चीज को आप प्राप्त करना चाहते हैं, उसके लिए आपको आज से डेली प्रोसेस में आपको काम करना पड़ेगा. यू हैव टू वर्क डेली. आज प्रार्थना किया, कल नहीं करेंगे. इस हफ्ता तो उपवास हो गया, आप अगले साल बैठेंगे. जिममा डेली गयो भने मसल खुसिन्छ. एक दिन मात्रै गयो भने त जिउ दुख्छ एक हप्ता, होइन? एक दिन गएर बस्यो भने कति हप्ता जिउ दुख्छ. आयो बुढी थिचिदेऊ न, के भयो आज. डेली प्रयासले, डेली अभ्यासले जुन कुरामा तपाईले अभ्यास गर्दै हुनुहुन्छ, त्यही कुरा तपाईमा देखिन थाल्छ. फेरि दोहोऱ्याउँछु म, जुन कुरा तपाईले डेली अभ्यास गर्नुहुन्छ, सुरुमा तपाईले अभ्यास गरेको देख्छ. सुरुमा तपाई अभ्यास गर्दै गरेको देखिनुहुन्छ. सुरुमा यसले यो सिक्दै रहेछ भनेको देखिनुहुन्छ. पछि जुन कुरा तपाईले अभ्यास गर्दै हुनुहुन्छ, त्यसले नै तपाईको परिचय दिन लाग्छ. जब तपाई दिनहुँको अभ्यास, बाइबल पढाइ, प्रार्थना गराई, संगति गए, जब दिनहुँको प्रयास तपाईमा देखा पर्न लाग्छ, तपाई क्रिस्चियन देखिनुहुन्छ. तपाई ख्रीष्टलाई पछ्याउने देखिनुहुन्छ. हालेलुया. You must have a daily practice. विगत बातों को आपको भूलना है, निशानी की ओर अपने नजर को लगाना. यू मस्ट हैव विजन, यू मस्ट हैव गोल. आपका गोल क्या है? आपका दर्शन क्या है? काम छैन नि त. कहाँ गएको थाहै छैन, उसलाई के गरेकोलाई थाहै छैन. खानु लाउनु बस्नु त बाइबलले भन्छ भङ्गेराले पनि पाउँछ, चराचुरुङ्गीले पनि पाउँछ. वाट इज योर भिजन? वाट इज योर पर्पज? तपाईको दर्शन के छ? पर्पज चाहिँ परमेश्वरले तपाईको जीवनमा के राख्नु भएको छ, के गर्न चाहनुहुन्छ, त्यो चाहिँ पर्पज हो, त्यो उद्देश्य हो. त्यसै कारणले गर्दाखेरि मैले सुरुमै टपिक दिए, यू हैव टू पे. दिनभरि काम गरेर आउनुभयो, तपाईको शरीर थाक्यो. प्रभु आज त थाकेको छु, प्रार्थना गर्ने पनि अब शक्तिमा छुइनँ म. ओभर टाइमको 500 गरेर दिएको भए चाहिँ 1 घन्टाको तपाईको दिनभरि 500 रुपियाँ कमाउनु भयो हाजिरा. तर बेलुका 1 घन्टा ओभर टाइम गर्नु भयो भने चाहिँ 1 घन्टामा 500 रुपियाँ कमाउँछ भने हामी गर्छौँ कि गर्दैनौँ? लोभले पनि ताकत दिन्छ. प्रभुको राज्यमा प्रार्थनाको लोभ गर्नु पर्यो, वचनको लोभ गर्नु पर्यो, संगतिको लोभ गर्नु पर्यो. इट्स गुड. बेथानिया जाने बित्तिकै मरियम खुट्टामा बसिहाल्थ्यो. किचनमा के छ, चिनी छ कि छैन, दाल छ कि छैन, उसलाई त्यो ध्यान हुँदैन थियो. हुन्थ्यो ध्यान? मार्थाले देख्नु न प्रभु म सक्नुहुन्न, रिस गर्ने रह्यो त त्यहाँबाट फेरि छेउमै. के साह्रो आत्मिक भएको, के साह्रो प्रार्थना गरेको, के साह्रो बाइबल कहाँ घरमै हुन्छ मान्छे, घरमै. त्यो पनि क्रिस्चियनै हुन्छ, क्रिस्चियनै हुन्छ. किन गर्नु पर्यो सेवा? अब बाहिर काम गरेर सेवा काम सर गर्दा पनि हुन्छ त. कहाँ हुन्छ? क्रिस्चियन घरबाटै हुन्छ नि.
संसारको मान्छेलाई थाहै त छैन त्यो विषयमा। थाहा छ अघि भाइले भने जो भित्र त्यो परमेश्वरको सामर्थ्य जब काम गर्छ नि कुनै सामर्थ्यले त्यसलाई जित्न सक्दैन। आमेन। फर्के तपाईँको दोषी भावना छ, कमजोरी छ, तपाईँको विकनेस छ भने परमेश्वर हुनुहुन्छ तपाईँलाई साथ दिनलाई। तपाईँको जस्तै स्थितिलाई उहाँले तपाईँलाई विजयतिर डोर्याउनुहुन्छ। उहाँले मलाई कमजोरी सङ्घर्ष भन्ने कुरा यीशुलाई पाए नयाँ सृष्टि बस वी हेभ टु डिल इट एभ्री डे। हरेक दिन हामीले यसलाई सङ्घर्ष गर्नुपर्ने हुन्छ। म यहाँ उभे पास्टर भए सबै कुरो सदन स्टिल आइम स्ट्रगलिङ डेली। म दिदिनु ममा पनि के हुन्छ सङ्घर्ष हुन्छ। कतिजनाको लत होला, खराब लत होला, तपाईँको त्योसित सङ्घर्ष छ भने हाम्रो लत छैन तर अरू नराम्रो बानीहरू छ, नराम्रो यस्ता हेबिटहरू छ जोसित हाम्रो दिनु सङ्घर्ष हुन्छ। मैले पनि त्यसमा जित्न पर्ने हुन्छ, मैले पनि त्यसलाई सङ्घर्ष गर्नुपर्ने हुन्छ। दिनु मलाई कसरी ख्रिस्टको नापमा मैले निर्माण गर्नुपर्ने त्यसमा मेरो दिनु सङ्घर्ष हुन्छ। जो आगे की ओर जाता है ये ना समझे कि आपका रास्ता डुवर्स का जैसा है। हाईवे ये भी समझे कभी कभी टी गार्डन की ओर भी जाना पड़ेगा जहां पर रास्ता ठीक नहीं है। यस्तो डान्स सिक्छ नि अब त्यो सिधा हाइवेमा त अब सिधा त छ हाइवे, केही त छैन। अनि यस्तोमा मान्छेले केही पनि सिक्दैन, आराम त छ तर यस्तोमा छ भने डान्स पनि सिकिरहेको हुन्छ। यता पनि ठोकिन्छ, यता पनि जोगाउनु पर्ने हुन्छ, यता पनि जोगाउनु पर्ने हुन्छ। कुइनाले यता गोलाइतिर कुइनाले लाग्छ, यता लाग्छ। आफै यस्तो पाहाडतिर गाडीमा चढ्नु भएको छ नि होइन, छेउमा झन् केटीहरू बसेको छ भने त यसो छुकु भन्थ्यो भने माऱ्यो फेरि। जब तपाईँको दर्शन हुन्छ, always remember if you have a vision you must face the challenges in your life। जब आप दर्शन नहुने मान्छेको चुनौती हुँदैन, दर्शन नहुने मान्छेको चुनौती हुँदैन। भोलि के गर्ने चुनौती हुँदैन, असल कुराको निर्णय गर्ने मान्छे चुनौती केही पनि हुँदैन। तर म गर्छु भन्नुहोस्, म यसमा तिर निशानातिर बढ्छु भन्नुहोस्, अलवेज रिमेम्बर चुनौतीले तपाईँलाई पहिला पर्खिनुहोस्। अनि याद गर्नुहोस् प्रभुको राज्यमा हिँड्दाखेरि चुनौती चाहिँ तपाईँलाई नाश गर्नलाई होइन, त्यसले तपाईँलाई निर्माण गर्नलाई हो। इट वन्ट डेस्ट्रोय यु, इट विल बिल्ड यु अप। फेरि क्रिस्चियन जीवनमा चुनौती आएन भने त मजा पनि आउँदैन, मजा आउँछ। मैले तपाईँलाई बारम्बार भन्छु तपाईँको आरामदायक जीवनमा भन्दा अप्ठ्यारो परिस्थितिमा तपाईँले धेरै कुरा सिक्नुहुन्छ। यु लर्न सो मेनी थिङ्स। आमेन। धेरै कुरा तपाईँले राम्रो परिस्थिति बिग्रिएको परिस्थितिमा चाहिँ तपाईँको मेच्युरिटी बढ्छ, तपाईँको मेन्टालिटी बढ्छ, सोच्ने क्षमताहरू बढ्छ। तपाईँमा उमेर सानै होला तर तपाईँको परिस्थितिले तपाईँलाई म्याच्युर बनाउँछ। तपाईँको सोच्ने तरिका, बोल्ने तरिका, बुझ्ने तरिकाहरूको क्षमता बढेर जान्छ। यसै कारण चुनौती जब आउँछ टेक इट एज अ पोजिटिभ सेन्स, इन अ पोजिटिभ सेन्स। घटिकमी आउँछ प्रभुलाई धन्यवाद दिनुहोस्, किनभने तपाईँले परमेश्वरले कसरी प्रबन्ध गर्नुहुन्छ भन्ने कुराहरू तपाईँले देख्नुहुन्छ। तपाईँ रोगी बिमारी हुन्छ, प्रभुलाई भन्नुहोस् प्रभु तपाईँ मेरो लागि मर्नुभयो, तपाईँको चङ्गाइलाई म देख्नेछु। आमेन। ठिकै, प्रभु तपाईँको लागि हुनुहुन्छ। हि इज अलवेज दियर फर यु। उहाँसित हिँड्न सिक्नुहोस्। तपाईँ एउटा पद पढेर सिद्ध्याउँछ आज, यूहन्ना 16:21। बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनभने तिनको बेला आएको हुन्छ। तर जब तिनले बालक जन्माउँछिन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरामा तिनी हर्षित हुन्छन्। गर्भमा नानी आउँछ, गर्भमा नानी आउनु भनेको नै 9 महिना उसको लागि चुनौती हुन्छ। हाम्रो बहिनी त्यहाँ बसिरहेको छ, अप्रिल 1 तारिक डक्टरले बोलाएको छ। आमेन। यहाँ के भन्दैछ, गर्भमा नानी आयो, उसमा गर्भ धारण भयो भन्ने बित्तिकै 9 महिना उसको लागि चुनौती। बहिनी कति ताल यता फर्केर उता फर्केर सुत्दाखेरि सजिलो हुन्छ बहिनी? नभन्नु, त्यही माथि भित्रबाट छोरा अलिक छुच्चा खालको छोरा छ नि त लातलीमै भन्छ,
सङ्घर्ष हुन्छ नि, ऊ गर्भधारण आएकोदेखि, तर उसको गोल के हुन्छ? नानी जन्माउने उसको उद्देश्य हुन्छ। उसले चुनौतीलाई उसले याद गर्दैन, उसले त्यो उद्देश्यलाई याद गर्छ कि मेरो बालकलाई म जन्माउँछु। उसको चुनौती हुन्छ र पनि ऊ आनन्दित हुन्छ, किनभने उसले जे गर्भधारण गरेको छ त्यो चाहिँ चुनौती भन्दा पनि शक्तिशाली छ। It's greater than the challenges. जसको गर्भमा केही छैन अन्त त्यो मान्छे के त्यसको महत्त्वै हुँदैन। दुईवटा नानी जन्ममा मेरो श्रीमतीको मैले आँखाले देखेँ। एउटा आमा कसरी वेदनाबाट भएर जान्छ मैले देखेको छु। Still she is laughing, smiling. आज पनि हाँसिरहेको छ, आज पनि। अनि दुईवटा भुँडी चिरेर दुईटा नानी निकाल्दा पनि she never complain and condemn. मेरो भुँडी चिरिनु पर्यो, मेरो यो I have never heard word like that. तपाईहरु आमाहरु हुनुहुन्छ, मैले चिर्नु परे भए चिर्थ्यो होला। होस् बरु नानी जन्म। जस्ट इमेजिन यदि मैले गर्भधारण जब त्यो विदेशतिर त बाउलाई छेउमै राख्छ अरे जन्माउँदाखेरि, र पनि विदेशमा किन यति साह्रो डिभोर्स फेरि थाहा छैन। त्यो पेन मृत्युको बाइबलले भन्छ मृत्युको मुखमा पुग्छ भन्छ नि त नानी जन्माउने। तर सी इज रेडी टु पे इट, ऊ तयारी हुन्छ उसलाई त्यसलाई मूल्य चुकाउनका लागि। चुनौती छ नि, जे कुरा तपाईँले गर्भधारण गर्छु तपाईँले चुनौती अलवेज दिए, विल बी दिए। तर हामी भन्नुहोस् मेरो पछि, तर म चुनौतीलाई जित्नेहरूमा हो, चुनौतीसित हार्ने र डराउनेहरूमा होइन। हालेलुया। हामी चुनौतीलाई जित्नेहरू हो, किनभने ख्रिस्ट हामीसित हुनुहुन्छ, कप्तान हामीसित हुनुहुन्छ। जुन जहाजको कप्तानै ख्रिस्ट हुनुहुन्छ, समुद्र त उचार पछार गरिबस्छ, त्यसलाई रुई छुटेको नि त। वर्क विथ क्राइस्ट, यीशु के साथ चले, उसको अपना कप्तान बनाइए। चुनौतियाँ आपके जीवन में आएगा, लेकिन प्रभु का धन्यवाद हो, चुनौतियाँ आपको नाश करने के लिए नहीं, ये महसूस कराने के लिए कि तुमने दर्शन को पुकारा।